संवैधानिक व्यवस्थापछि महिला प्रतिनिधित्वको दृष्टिकोणले नेपाल विश्वकै अग्रणी महिलाको सम्मानित र सुरक्षित जीवन बनाउने चुनौती भने कायमै। सर्वोच्च अदालतको परमादेशबाट सत्तारोहण गरेका गठबन्धन दलभित्र फेरि अर्ली इलेक्सनको बहस सुरु। अदालतको फैसला र संविधानको भावना विपरीत जान नमिल्ने विज्ञहरूको भनाइ। अर्थतन्त्र संकटको संघारमा रहेका बेला डलर, सुन र पेट्रोलियम पदार्थको मूल्य उच्च। अर्थतन्त्रको बिग्रँदो अवस्थाबारे प्रधानमन्त्री देउबाको चासो। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि 400 जना सर्वसाधारणको हत्या भएको राष्ट्रसङ्घको दावी। अफगानी नागरिकको मानव अधिकार रक्षामा चासो। र विश्वकप क्रिकेट लिग 2 अघिको पहिलो अभ्यास खेलमा नेपालद्वारा श्रीलङ्कन टोली 111 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। आज मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै सन्दर्भमा कान्तिपुर दैनिकको सम्पादकीयमा भनिएको छ, महिला अधिकार र प्रतिनिधित्वको सवालमा नेपालले निसन्देह ठूलो छलाङ मारेको छ। लामो संघर्षको प्रतिफल आज नेपाली राजनीति र समाजका विभिन्न तबकामा महिलाको सहभागिता बढ्दो छ। खास गरी दोस्रो जनआन्दोलन पश्चात मुलुक योजनाबद्ध रूपमै समावेशिताको दिशामा अघि बढिरहेको छ। संघ र प्रदेशका संसदहरूमा 33% महिला सहभागिताको संवैधानिक प्रत्याभूति छ। परिणामस्वरूप संसदमा प्रतिनिधित्वको दृष्टिकोणले नेपाल विश्वमै अग्रपंक्तिमा पर्छ। यो मामिलामा दक्षिण एसियामा मात्र होइन, सम्पूर्ण एसियामै नेपाल उदाहरणीय छ। संविधानले राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना फरक लिङ्ग वा समुदायको हुनुपर्ने अनि सभामुख र उपसभामुखमा पनि फरक लिङ्गको रहनुपर्ने प्रावधान राखेर राज्यका मुख्य ठूला पदमा पनि महिलाको उपस्थिति सुनिश्चित गरेको छ। स्थानीय तहमा 41% जनप्रतिनिधि महिला छन्। निजामती सेवा ऐनले 45% आरक्षित सीट मध्ये 33% महिलालाई छुट्याएका कारण प्रशासन संयन्त्रमा पनि महिलाको हिस्सा बढ्दो छ। यी उपलब्धिहरू आफैमा साना होइनन्, तर पनि अति बाध्यात्मक अवस्था बाहेक कयौं महत्वपूर्ण सार्वजनिक पदहरूमा महिलाहरू अद्यापि उपेक्षित छन्। समाजमा महिलाको समान र सम्मानित जीवन सुरक्षित गर्ने सवालमा अझै धेरै अघि बढ्नुपर्ने देखिन्छ। संविधान कानूनले अनिवार्य नगरेका पदहरूमा अहिले पनि महिलाहरूको प्रतिनिधित्व टोकनिजममै सीमित छ। मुलुकको सर्वोच्च कार्यकारिणी अंग संघीय मन्त्री परिषदमै महिला प्रतिनिधित्व न्यून छ। तोकिए पनि वा नतोकिए पनि सार्वजनिक निकायहरूमा 1/3 महिला उपस्थिति हुनुपर्ने संविधानको मर्म हो, जसको पालना नहुनुमा मुख्य रूपमा राजनीतिक दलहरू जिम्मेवार छन्। कानूनले बाध्य बनाएको अवस्थामा बाहेक उनीहरू महिलाको सम्मानजनक प्रतिनिधित्वप्रति अझै उदासीन छन्। महत्वपूर्ण सार्वजनिक पदहरूमा महिलाको समुचित प्रतिनिधित्व हुनुको अर्थ सम्बन्धित व्यक्तिहरूलाई भाग पुर्याउनु र उनीहरूको मात्रै क्षमता वृद्धि गर्नु होइन। राज्यको अनुहारमा लैंगिक विविधता झल्कियोस्, सार्वजनिक निकायहरूमा आम महिलाको पहुँच विस्तार होस् र उनीहरूले मुलुकप्रति अपनत्व महसुस गर्न सकुन् भन्ने पनि हो। यो सबैको अन्तर्य भनेको फेरि पनि आम महिलाले समाजमा सम्मानित र पुरुष सरह समान जीवन जिउन सकुन् भन्ने हो। यो दिशामा चाहिँ हामी कति अगाडि बढेका छौं सहजै भन्न सक्ने अवस्था छैन। त्यसैले नेपाली समाजलाई महिलाका लागि सम्पूर्ण कोणबाट सबल, सम्मानित र सुरक्षित बनाउन अझ धेरै गर्नुपर्नेछ। यसका निम्ति मुख्य राजनीतिक नेतृत्वहरूले नै भूमिका खेल्नुपर्छ। उनीहरूले सर्वप्रथम दलका उच्च पदहरूलाई वास्तविक रूपमै समतामूलक समावेशी बनाउनुपर्छ। माओवादी केन्द्रीय समिति बैठकमा गोजीबाट केन्द्रीय सदस्य मनोनित गरिएको भन्दै विरोध भएको छ। अध्यक्ष पुष्पकमल दाहालले बैठकमा 97 जना केन्द्रीय सदस्यको नाम प्रस्ताव गरेपछि विरोध भएको हो। बैठकमा करिब 1.5 दर्जन नेताको भनाइ थियो, पार्टी विधि र पद्धतिले चल्छ, व्यक्तिगत विवेकले होइन। केन्द्रीय समितिमा चयन हुनुपर्ने नेता छुटेका छन्, यसलाई सम्बोधन गर्नु पर्यो। यस्तो धारणा राख्नेमा सुदन किराँती, रामदीप आचार्य, माधव सापकोटा, सरल सहयात्री पौडेल, राजकुमार शर्मा, सावित्रा गुरुङ, देवी खड्का, पूर्ण सुवेदी लगायत छन्। 8औं महाधिवेशन सकिएको 2 महिना बित्दा पनि केन्द्रीय समितिलाई पूर्णता दिन माओवादी असफल भएको छ। आकांक्षीहरूको व्यवस्थापन सम्भव नभएपछि पदाधिकारी स्थायी समिति र पोलिट ब्युरो चयन पनि कम्तीमा 2 महिना पछि धकेलिएको छ। वैशाख 31 को स्थानीय तह निर्वाचनपछि मात्रै केन्द्रीय समितिलाई पूर्णता, पदाधिकारी स्थायी समिति र पोलिट ब्युरो चयन हुने नेताहरूले बताएका छन्। अध्यक्ष दाहालले आगामी बैठक जेठ 20 का लागि बोलाउनु भएको छ।
केन्द्रीय सदस्यहरू सापकोटा, पौडेल, आचार्य लगायतले पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोमा सहमति नभए चुनावबाट टुङ्ग्याउनु पर्ने माग गरेका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष दाहालले खुलातर्फ 55 र समानुपातिकतर्फ 42 जना गरी 97 जना केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्नुभएको हो। ती नाममा विवाद भएपछि 47 जनाको नाम मात्रै अनुमोदन भएको छ। विधानअनुसार केन्द्रीय समिति 299 जनाको र त्यसमध्ये 45 जना मनोनित गर्दा केन्द्रीय समिति 344 सदस्यीय हुनेछ। तर केन्द्रीय समिति बैठकले 47 जनाको नाम मात्रै अनुमोदन गरेपछि हाल 294 सदस्यीय केन्द्रीय समिति बनेको छ। बाँकी 50 जना मनोनयनको जिम्मा अध्यक्ष दाहाललाई नै दिइएको नेताहरूले बताएका छन्। माओवादी नेता हरिबोल गजुरेलका अनुसार बैठकमा दाहालले प्रस्ताव गरेकै नामबाट केन्द्रीय समितिमा अनुमोदन गरिनेछ। आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान सहितको आचार संहिताको मस्यौदामा कानून मन्त्रालयले असहमति जनाएको छ। कानून मन्त्रालयले पहिलो कार्यकाल सकेर आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दा राजीनामा गराउनु उपयुक्त नहुने राय सहित सो प्रावधान सच्याउन आग्रह गरेको आयोग स्रोतको भनाइ छ। कानून मन्त्रालयको राय अनुसार आचार संहितालाई अन्तिम रूप दिने कामका लागि आयोगले आन्तरिक परामर्श गरिरहेको बुझिएको छ। नियमित पत्रकार सम्मेलनमा आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचनमा जनप्रतिनिधिको प्रभाव नपरोस् भन्ने उद्देश्य राखेर आचार संहितामा सो विषयलाई समेटिए पनि कानून अनुसार मिलाउनु पर्ने भएको बताउनुभयो। स्थानीय तहका पदाधिकारी सिधा जनता अथवा भोटरसँग दैनन्दिन रूपमा चाहिँ उहाँहरू जोडिनुहुन्छ। त्यसैले त्यसको प्रभाव, पदको प्रभाव चाहिँ मतदातामा सिधै नपरोस् र त्यसलाई के गर्न सकिन्छ जसले गर्दा निर्वाचन भइसक्दा अथवा प्रचार प्रसार गर्दा कन्टेस्टेन्ट अथवा प्रतिस्पर्धीहरूले एउटा लेभल प्लेइङ फिल्ड अथवा हामी चाहे पदमा हौँ अथवा नहौँ हामीले समान खालको व्यवहार पाएका छौँ निर्वाचन व्यवस्थापनका दृष्टिकोणले भन्ने एउटा अपेक्षा सबैको रहनु स्वाभाविक हो। त्यही कुरालाई मध्यनजर गरेर आयोगले केही व्यवस्था गर्न खोजिएको, तर हाम्रो मौजुदा कानूनमा स्पष्ट उल्लेख नभएको कारणले गर्दा कानूनमा व्यवस्था नभएको कुराको कारणले गर्दाखेरिमा केही दुविधा मात्रै भएको हो। आयोग स्रोतका अनुसार कानूनी आधार बिना नै जनप्रतिनिधिले चुनाव लड्दा राजीनामा दिनुपर्ने प्रावधान राखिएको भन्दै मन्त्रालयले त्यसलाई सच्याउन भनेको हो। आयोगका सहप्रवक्ता अर्यालले कानून प्रावधान अनुसार मध्यमार्गी बाटो अवलम्बन गरी सो विषय टुङ्गो लाग्ने बताउनुभयो। त्यसलाई अन्य तरिकाबाट त्यो आशयलाई निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र निर्वाचनका तयारी प्रक्रिया र निर्वाचनको भोलि परिणाम आउँदाखेरिमा त्यसले सबैलाई एउटा विन विनको सिचुएसनमा लैजानलाई उपयुक्त हुन्छ भन्ने तरिकाले नै केही व्यवस्था गर्न खोजिएको थियो, तर कानूनलाई पनि त्यतिकै हेर्नुपर्ने भएको कारणले गर्दा एउटा बीचको मध्यमार्गबाट नै जाने तरिकाले जाला भन्ने हामी अपेक्षा गरौँ। यसैबीच आगामी स्थानीय तह निर्वाचनका लागि हरियो रङको मतपत्र र नीलो रङको स्वस्तिक छापको व्यवस्था गरिने आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक छापको रङ फरक बनाउनु पर्ने सुझावपछि यो पटक छुट्टा छुट्टै रङ मतपत्र र छाप बनाउन लागि हो। हुम्लाको नामखा गाउँपालिका 6 लिमीको जाङ र हल्जी गाउँमा 2 आधारभूत विद्यालय छन्। विद्यार्थी नै नभएपछि गत वर्ष तिल गाउँको आधारभूत विद्यालय बन्द भए। 2 विद्यालयमा करिब 100 विद्यार्थी अध्ययनरत छन्, जहाँ कहिल्यै विद्यार्थीलाई किताब पुग्दैन। सदरमुकाम सिमीकोटबाट लिमी जान झण्डै 5000 मिटर उचाइका नारा र न्यालु लेक पार गर्नुपर्छ। भारी हिमपातका कारण झण्डै 6 महिना लिमी जाने बाटो बन्द छ। भौगोलिक विकटताका कारण गर्मी सुरु भएपछि गाउँ जाने शिक्षकले सदरमुकामबाट लैजाने 2-4 थान किताबकै भरमा 2 विद्यालयको पठन पाठन चलिरहेको छ। लिमी सहित नामखाका अधिकांश विद्यार्थीले अहिले पनि किताब पाएका छैनन्। गाउँपालिकाले पाठ्य पुस्तक खरिद गर्न विद्यालयलाई रकम निकासा गरे पनि अधिकांश विद्यालयले पुरानै किताब वितरण गरेर पठन पाठन गरिरहेका छन्। गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले भौगोलिक विकटताका कारण विद्यार्थीहरू पाठ्यपुस्तक बिनै पढ्न बाध्य हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, किताबकै लागि सदरमुकाम आउन सकिँदैन। ढुवानीको जिम्मा लिएका पुस्तक व्यवसायले एक त किताब नै ल्याउँदैनन्, ल्याए पनि पुग्ने गरी छैन। गाउँपालिकाको माथिल्लो भेगका केही विद्यालयका विद्यार्थीले पुरानै किताबले काम चलाइरहेका छन्। हुम्लाको नामखा मात्र होइन, माथिल्लो डोल्पाको सेफक्सुन्डो, छर्ताङ, कोसाङ र डोल्पो बुद्ध गाउँपालिकामा पनि किताब नपुग्ने समस्या वर्षौंदेखि छ।
सरकारले राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन गरेको छ। संशोधित नियमावलीमा कुनै व्यक्ति वा संस्थाले अनलाइन टिभी अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था छ। इन्टरनेट र प्रसारण सम्बन्धी कानून विज्ञहरूका अनुसार नियमावलीले गरेको यस्तो व्यवस्था आपत्तिजनक छ। इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन भनी नियमावलीको संशोधित व्यवस्थाले गरेको परिभाषामै थुप्रै समस्या छन्। जस्तो पनि व्याख्या गर्न सकिने यस्तो परिभाषा आफैमा अस्पष्ट छ। यो परिभाषाले फेसबुक, ट्विटर, टिकटक, युट्युब जस्ता इन्टरनेट माध्यमका कैयौं प्लेटफर्म मध्ये कसलाई समेट्छ भन्ने यकिन छैन। नियमित रूपमा कार्यक्रम प्रसारण गर्ने भन्ने वाक्यांश पनि स्पष्ट छैन। दिनको 4वटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने कि साता, महिना वा वर्षको अन्तरमा एक-एकवटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने। पत्रकार उज्जवल आचार्यले भन्नुभयो, यस्तो अस्पष्टताले कानून कार्यान्वयन गर्ने अधिकारीहरूलाई तजबिजी अधिकार दिन्छ। यस्तो अधिकार सधैँ दुरुपयोगको सम्भावना हुन्छ। अहिले कतिपयले युट्युबमा खाना पकाउन सिकाउने भिडियो नियमित राखिरहेका छन्, कतिपयले गीत सङ्गीतमा आफ्नो रुचि र क्षमता देखाइरहेका छन् भने कतिपयले शैक्षिक सामग्री नियमित पोस्ट गरिरहेका छन्। ती सबै सामग्री राख्दा किन अनुमति लिन पर्यो? सरकारले त्यसको औचित्य पुष्टि गर्न सकेको छैन। नियमावलीमा अनलाइन टिभीको इजाजत पत्रका लागि 5 लाख रुपियाँ शुल्क बुझाउनु पर्ने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतको परमादेशबाट सत्तारोहण गरेका गठबन्धन दलका बीचमा पछिल्लो समय अर्ली इलेक्सनको बहस सुरु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद अवरुद्ध गरेको भन्दै प्रतिनिधि सभा भङ्ग गरेर ताजा जनादेशमा जानुपर्नेमा गठबन्धनमा आबद्ध केही दलका नेताहरूको जोड छ। संसद पूर्ण कार्यकाल चल्नुपर्ने र संसदबाट अर्को सरकार गठनको सम्भावना नभए मात्रै संसद भङ्ग हुन सक्ने भन्ने सर्वोच्चको फैसलामा भनिएको छ। तर अदालतकै फैसलाको बहलमा सरकारमा पुगेका गठबन्धन दलले किन लिए त युटर्न? तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह व्यवस्थापनमा चुक्दा केपी शर्मा ओलीले 2077 पुस 5 गते र 2078 जेठ 8 गते संसद विघटन गरेका थिए। दोस्रो पटक भएको संसद विघटन विरुद्ध वर्तमान सत्ता गठबन्धनका दलहरू अदालत पुगेपछि संवैधानिक इजलासले 2078 असार 27 गते संसद पुनर्स्थापना गर्ने फैसला गरेको थियो। संविधानको धारा 76(5) को प्रधानमन्त्रीलाई समर्थन दिँदा दलीय हुइप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाइने फैसला समेत सुनायो अदालतले। त्यसैको जगमा देउबाले असार 29 गते नयाँ सरकार गठन गरे। एमाले भदौ 1 गते बैठक गर्दै देउबाको पक्षमा लाग्ने माधव नेपाल सहितका 14 सांसदलाई कारबाही गर्यो। सोही दिन संसद सचिवालयलाई पत्र लेख्दै उनीहरूलाई सांसदबाट हटाइएको जानकारी पनि गरायो। तर सभामुखले निर्वाचन आयोगबाट एमाले फुटाएको माधव नेपाल नेतृत्वको समूहलाई नेकपा एकीकृत समाजवादी पार्टीको मान्यता दिएपछि केही गर्न नपर्ने सूचना जारी गरेपछि एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। एमाले संसदमा नाराबाजी गरेपछि अहिले सत्ता गठबन्धनको धारणा फेरिएको छ। पछिल्लो समय सत्ता गठबन्धनको बैठकमै प्रतिनिधि सभा विघटनको विकल्पमा बहस हुन थालेको छ। आइतबारको संसद बैठकपछि त नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नै संसद भङ्ग गरेर चुनावमा जान सकिने धारणा सार्वजनिक गरे। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने। त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हंगामा गर्ने ठाउँ नै रहन्छ चुनावमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि अर्ली इलेक्सनको पक्षमा देखिएका छन्। तर दाहाल निकट नेता वर्षमान पुन भने एमाले संसद चल्न नदिएकाले संसदीय चुनाव गर्नुपर्ने विचार नेतृत्वमा आए पनि त्यो सम्भव नभएको बताउँछन्। 5-6 महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, जनताको सार्वभौम प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्न नपाउने अवस्थामा राजनीतिक रूपले त्यसरी सोच्नु ठिकै हो। तर हामीसँग मौसमी, त्यसै गरी हाम्रो भौगोलिक जटिलताले गर्दा अब स्थानीय निर्वाचन गर्ने भएपछि अब अर्ली इलेक्सनको सन्दर्भ साइड अब लगभग सिधै जस्तो लाग्छ। प्रधानमन्त्री शेरबहादुर देउबा ओलीले पहिलो पटक संसद विघटन गर्दाका बखत नै ताजा जनादेशमा जानुपर्ने पक्षमा थिए। त्यसैले संसदको गतिरोध अन्त्य हुन नसके प्रतिनिधि सभाको औचित्यमाथि नै प्रश्न उठ्ने देउबाको ठहर छ। सरकार सत्तापक्ष र संसद प्रतिपक्षको भन्ने मान्यता रहे पनि अवरोधका बीच सरकारले विधेयक पेश र पास गर्नु शोभनीय होइन।
त्यसैले सर्वोच्चको फैसलाबाट संसद पुनर्स्थापना भएको 1 वर्ष पनि पुग्न नपाउँदै गठबन्धनका नेताहरू पुनः विघटनको पक्षमा वकालत गर्न थालेका छन्। तर सत्ता गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पनि अर्ली इलेक्सनबारे आफूलाई केही थाहा नभएको र छलफल समेत नभएको बताउँछन्। मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ। यसरी हेर्दा सत्ता साझेदार दलका शीर्ष नेताहरूकै बीचमा अर्ली इलेक्सनमा जाने बारे कुरा बाँझिएको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ। यसबीचमा किन सत्ता गठबन्धनकै नेताबाट अर्ली इलेक्सनको कुरो आयो त? यस प्रश्नको जवाब अझै स्पष्ट भएको छैन। एमाले संसदीय दलका उपनेता सुभाष नेम्माङले भने अर्ली इलेक्सनको विषय सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन सार्ने नियतले ल्याएको हुन सक्ने बताए। अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बीचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरू अहिले किन यस्तो सोचाइ ल्याइरहेका? यसबाट पनि बुझ्नुहोस्, उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचन भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउनु, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छ। संसद पुनर्स्थापना गर्दा 5 वर्षमा बाँकी रहेको कार्यकाल संसद चल्न पाउने गरी सर्वोच्चले व्याख्या गरेको छ। संविधानविद चन्द्रकान्त गेवाली वर्तमान संसद पुरै कार्यकाल सञ्चालन गर्नुपर्ने अदालतको व्याख्या रहेको भन्दै संविधानको भावना पनि त्यही भएको बताउँछन्। देउबालाई दिएको समर्थन कुनै दलले फिर्ता लिएको परिस्थिति र देउबाले विश्वासको मत पाउन नसकेपछिको अवस्थामा मात्र अर्ली इलेक्सन हुन सक्ने गेवालीको तर्क छ। सरकारको घटक छ, त्यसले नै विघटन गरेर निर्वाचन जानुपर्छ भन्ने चाहिँ त्यो फेरि संविधान अनुकूल पनि हुन सक्दैन, फैसला अनुकूल पनि हुन सक्दैन। त्यसका चाहिँ कन्डिसन पूरा गर्नुपर्ने हुन्छ। यदि विश्वास मत चाहिँ प्राप्त गरेन भने विघटन गर्दै आगामी 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नलाई तिथिमिति तोक्नुपर्ने हुन्छ। यदि चाहिँ विश्वासको मत प्राप्त गरे भने देउबा सरकारले नै बाँकी कार्यकालसम्म चलाउन सक्छ। सर्वोच्च अदालतको फैसला विपरीत राजनीतिक उद्देश्य पूर्तिका लागि मात्रै अर्ली इलेक्सनको बहस छेडेर सत्ता गठबन्धनले नजिकिएको स्थानीय तहको निर्वाचन प्रभावित पार्न खोजेको भन्ने प्रतिपक्षी दलको आरोपलाई असत्य साबित गर्न पनि गठबन्धनले त्यसबारे साझा धारणा बनाउन आवश्यक भएको छ। राजनीतिक रूपमा गिजोलिँदा कुनै विषय र मुद्दा कति क्लिष्ट बन्न पुग्छ भन्ने दृष्टान्त एमसीसी परियोजनाले नै पेश गरिसकेको छ। त्यसैले सर्वोच्चको फैसला विपरीत हुने अर्ली इलेक्सनको बेमौसमी राग अलाप्न गठबन्धन आबद्ध दलहरूले छोड्न पर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। उपत्यकाका विभिन्न स्थानमा जब सेन्टरहरू स्थापना गरी विभिन्न ठाउँमा जागिर लगाइदिने बहानामा ठगी गरेको आरोपमा 9 जना पक्राउ परेका छन्। आफूहरूसँग विभिन्न नाममा पैसा असुलेर ठगी गरेको भन्दै पीडितले उजुरी दिएपछि प्रहरीले छापा मार्दै सञ्चालकहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा लोकन्थली बस्ने अर्घखाँची छत्रदेवका 26 वर्षीय अमर पाण्डे, पेप्सीकोला बस्ने 32 वर्षीय तिलक राम पाण्डे, तारकेश्वर बस्ने लमजुङ दुधपोखरी 2 का 22 वर्षीय आनन्द मरठा, सिराहाका 23 वर्षीय विवेक यादव, ओखलढुङ्गा घर भई कपन बस्ने 28 वर्षीय अश्विन राई, यस्तै जडीबुटी बस्ने सिन्धुली फिक्कलका 22 वर्षीय घनश्याम पहाडी, रौतहट चन्द्रपुरकी 25 वर्षीय सिर्जना लामिछाने, कोटेश्वर बस्ने विराटनगरकी 40 वर्षीय ज्ञानु नेउपाने र रौतहट मौलापुरका 22 वर्षीय रामवचन कुमार यादव छन्। जागिर लगाइदिने बहानामा ठगी गरेको उजुरी परेपछि महानगरीय अपराध महाशाखाको विशेष टोलीले अनुसन्धानका क्रममा कोटेश्वर, नयाँ बानेश्वर, चाबहिल, बालाजु लगायतका स्थानबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। ललितपुरको कोन्ज्यो सोम गाउँपालिका 4 नल्लुमा निसासिरे एकै परिवारका 5 जनाको मृत्यु भएको छ। 55 वर्षीय काइली स्याङतानको घरमा शनिबार राति घटना भएको हो। बिहान अबेरसम्म घरको ढोका नखुलेपछि छिमेकीले छोरी रोशनी घलानलाई खबर गरेका थिए। उनी आइपुगेर झ्यालबाट हेर्दा 2 दिने नवजात शिशुसहित परिवारका 6 जना सदस्य अचेत अवस्थामा भित्रै फेला परेका थिए। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। महानगरीय प्रहरी वृत्त चापागाउँ र इलाका प्रहरी कार्यालय कोन्ज्योङ सोमबाट खटिएका प्रहरी र जनप्रतिनिधि पुगेर ढोका खोलेर हेर्दा काइली स्याङतान, सुत्केरी कान्छी बुहारी 22 वर्षीय सुषमा, माइला छोरा विक्रम तथा बुहारी सृजनाका 9 वर्षीय छोरा आशिष र छोरी 5 वर्षीय आसमा स्याङतान मृत अवस्थामा फेला परेका थिए। ग्यास बाहिर जान नपाएपछि कहिलेकाहीँ मानिसको निसासिएर अचानक मृत्यु हुने गरेको भक्तपुर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्कीले बताउनुभयो। कोठा गुम्मा पारेर मकल, आगो तथा हिटर बालेको कोठामा सास लिँदा त्यसबाट निस्किएको कार्बन मोनोक्साइड फोक्सोमा जान्ने
उहाँको भनाइ छ। फोक्सोले रगतका कोशिकाहरूमा अक्सिजन पुर्याउने काम गर्छ। कार्बन मोनोअक्साइड ग्यास प्रवेश गरेपछि फोक्सोले रगतका कोशिकाहरूमा कार्बन मोनोअक्साइड पुर्याउँछ। त्यसले रगतमा रहेका रक्त कोशिकाबाट अक्सिजनलाई हटाइदिन्छ, जसका कारण कोषमा हुने आन्तरिक श्वास प्रश्वास प्रक्रिया बन्द हुने गर्छ। डाक्टर कार्कीले भन्नुभयो, कार्बन मोनोअक्साइडले शरीरमा भएको अक्सिजन बाहिर फालिदिने गर्छ, सोही कारण अक्सिजनको मात्रा घट्छ। मुटुको चाल समेत गडबड हुँदा मृत्यु समेत हुने गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बिजुली, कोइला, दाउरा तथा ग्यासको प्रयोग गर्दा सावधानीका उपाय अपनाउन पनि अनुरोध गरेको छ। अर्थतन्त्रको बिग्रदो अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देउवाले चासो लिनुभएको छ। सरकारवाला निकायका नेतृत्वलाई हिजो बोलाएर अर्थतन्त्रको विद्यमान अवस्था, कारण र समाधानका उपाय लगायत विषयमा उहाँले छलफल गर्नुभएको हो। अर्थतन्त्रको समसामयिक विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल, अर्थमन्त्री जनार्दन शर्मा, गभर्नर महाप्रसाद अधिकारी, अर्थ सचिव मधुकुमार मरासिनी, उद्योग सचिव अर्जुन प्रसाद पोखरेल र वाणिज्य सचिव गणेश प्रसाद पाण्डे लगायतसँग छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। विद्यमान समस्या समाधानका लागि के कस्तो नीतिगत व्यवस्था गर्न सकिन्छ भन्ने उद्देश्यले सरकारवाला निकायसँग प्रधानमन्त्रीले जानकारी लिएको उहाँले बताउनुभयो। परियारले भन्नुभयो, निरन्तर घटिरहेको विदेशी विनिमय संस्थिति, बढ्दो सुधानान्तर घाटा, घट्दो रेमिट्यान्स, व्यापार घाटा लगायत विषयमा प्रधानमन्त्रीले पछिल्लो जानकारी लिनुभएको हो। बैंकिङ प्रणालीबाट आउने रेमिट्यान्समा सुधार ल्याउन, विदेशी मुद्रा सञ्चित बढाउन, सुधानान्तर घाटा कम गर्ने लगायत विषयमा तत्काल काम गर्न प्रधानमन्त्रीले निर्देशन पनि दिनुभएको छ। मुलुकको आर्थिक अवस्था संकटको संघारमा रहेका बेला आन्तरिक बजारमा पनि अमेरिकी डलर, सुन, पेट्रोलियम पदार्थ लगायतको मूल्यले नयाँ उचाइ कायम गरेको छ। यस्तो अवस्थाले निरन्तरता पाए आगामी दिनमा मूल्यवृद्धि अझै आकाशिनुका साथै अर्थतन्त्र झन नराम्रो अवस्थामा पुग्ने जानकारहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 123.44 रुपियाँ बिक्री दर तोकेको छ। यो करिब 1 वर्ष यताकै सबैभन्दा बढी हो। यसअघि 2077 वैशाख 10 मा डलरको भाव उच्च पुगेको थियो। डलरकै आन्तरिक बजारमा सुनको मूल्य पनि लगातार उकालो लाग्दै डलरसँगै आन्तरिक बजारमा सुनको मूल्य पनि लगातार उकालो लागिरहेको छ। सोही क्रममा सोमबार नेपाली बजारमा सुनको भाव प्रति तोला 1,03,000 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेकाले नेपालमा असर परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य पनि निरन्तर आकाशिँदै गएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्रको लगानीमा स्टक एक्सचेन्ज स्थापना गर्ने सम्बन्धमा थप अध्ययनपछि मात्र निर्णय हुने भएको छ। भारत जस्तो ठूलो मुलुकमा समेत 2वटा मात्र स्टक एक्सचेन्ज रहेको उदाहरण दिँदै धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष रमेश कुमार हमालले नेपालमा नयाँ एक्सचेन्जबारे अहिले केही भन्न नसकिने धारणा राख्नुभयो। हिजो काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा हमालले भन्नुभयो, नेपालमा अर्को एक्सचेन्ज आवश्यक पर्ने वा नपर्ने भन्नेबारे थप अध्ययन गरिनेछ। अर्को थप्ने वा भएको एक्सचेन्जलाई नै पुनर्संरचना गरेर लैजाने भन्ने सम्बन्धमा थप अध्ययन गरेपछि मात्रै निर्णयमा पुग्छौं। अध्यक्षका लागि प्रतिस्पर्धा गर्दा आफूले प्रस्तुत गरेको कार्ययोजनामा समेत नयाँ स्टक एक्सचेन्ज थप्ने विषयलाई प्राथमिकता नदिएको उहाँले प्रस्ट्याउनुभयो। सरकारले बोर्डमा अध्यक्ष नियुक्तिसँगै नयाँ स्टक एक्सचेन्जबारे चर्चा बढिरहेका बेला अध्यक्ष हमालबाट यस्तो भनाइ आएको हो। एक्सचेन्जबारे अध्ययन गरिने उहाँले बताए पनि त्यसको मिति, विधि र प्रक्रियाबारे उहाँले केही खुलाउनु भएन। बोर्डमा हरेक नयाँ अध्यक्षको आगमनसँगै स्टक एक्सचेन्जको विषयले पनि चर्चा पाउन थालेको छ। हरेक अध्यक्षले आफ्नो कार्यकालमा कम्तीमा एकपटक यस विषयमा अध्ययन पनि गरेको देखिन्छ। यो क्रम करिब 12 वर्ष अघि नै औपचारिक रूपमा सुरु भएको थियो, जुन अहिलेसम्म पनि जारी छ। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले बजारको अवस्था के कस्तो छ, अर्को स्टक एक्सचेन्ज आवश्यक हो होइन भन्ने विषयमा तत्काल निर्णय हुन नसक्दा अन्यल बढेको जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि 400 जना सर्वसाधारणको हत्या भएको संयुक्त राष्ट्रसङ्घले दावी गरेको छ। अफगानिस्तानमा चुलिँदै गएको मानवीय सङ्कटबारे राष्ट्रसङ्घले गरेको अध्ययनले सो निष्कर्ष निकालेको बीबीसीले उल्लेख गरेको छ। गत अगस्तदेखि फेब्रुअरी अन्त्यसम्मको अध्ययनमा 397 जना नागरिक आइएसआइएसद्वारा मारिएको जनाइएको छ। तालिबानले हाल अफगानिस्तानमा पत्रकार, महिला लगायतको अधिकारमा सङ्कोचन गरेको छ। अफगानिस्तानको मानवाधिकार आयोगका प्रमुख मिचेल बासलेटले चुलिँदै गएको मानवीय सङ्कटबारे आयोगको गम्भीर चासो भएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको पहिलो अभ्यास खेलमा नेपालले श्रीलङ्काको स्थानीय टोली श्रीलङ्का नेभी स्पोर्ट्स क्लबलाई 111 रनले पराजित गरेको छ। नेपालले प्रस्तुत गरेको 215 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 28.5 ओभरमा 103 रनमा समेटियो। नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले 3 विकेट हात पारे। यस्तै ज्ञानेन्द्र मल्ल र विक्रम सोबले समान 2-2 विकेट लिए। करण केसी, कमल सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपाल 37.1 ओभरमा 214 रनमा अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 43 रन जोडेका थिए। दोस्रो अभ्यास खेलमा नेपालले भोलि नेभी स्पोर्ट्ससँग नै खेल्नेछ। तेस्रो अभ्यास खेलमा फागुन 27 गते श्रीलङ्का पुलिस र फागुन 28 मा प्रथम श्रेणीका खेलाडी सम्मिलित टोलीसँग प्रतिस्पर्धा गर्ने तालिका छ। राष्ट्रिय टोली श्रीलङ्काबाटै युएई प्रस्थान गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा आंशिक बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, सुदूरपश्चिम र प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। केही बेरअघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल विदा माग्छौँ। नमस्कार।